गेत्सेमाने एयरपोर्ट चर्चको प्रस्तुति कार्यक्रम जीवनको रोटी। जयमा सिकी गेत्सेमाने एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सधैँ झैँ म टेक दाहाल तपाईँहरूको साथमा एउटा नयाँ विषयमा वचन लिएर आएको छु र आजको वचनको शीर्षक रहेको छ गुप्तमा हुने परमेश्वरसँग। मत्तीको पुस्तक 6 अध्यायको 6 पदमा सृष्टिकर्ता परमेश्वरले यसो भन्नुभयो, तर तिमी जब प्रार्थना गर्दछौ आफ्नो भित्री कोठामा पस र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। आदरणीय ख्रिस्ट आरखी दाजुभाइ दिदीबहिनीहरू, यहाँ यो भनाइ सृष्टिकर्ता परमेश्वरको हो। जब हामी उहाँसँग प्रार्थना गर्दछौँ, यानि गुप्तमा उहाँसँग भेट्न जाँदछौँ, हामी आत्मामा हुनुपर्छ भनिकन बाइबलले यो कुराहरू बताएको हो। र पवित्र बाइबलको दोस्रो कोरन्थीको पुस्तक 4 अध्यायको 16 पदतर्फ तपाईँले अध्ययन गर्नुभएको खण्डमा पढ्नुभएको खण्डमा हामीले यी कुराहरू पढ्न पाउँदछौँ कि हामी दुईटा मानिसहरू छौँ। भनेको अर्थ बाह्य मानिस र भित्री मानिस भनेर चाहिँ बाइबलले यो बताएको छ। यस खण्डलाई पनि म पढिदिन्छु। यसकारण हामी हरेस खाँदैनौँ, हाम्रो बाह्य मनुष्यत्व नाश हुँदै गए तापनि हाम्रो आत्मिकी मनुष्यत्व चाहिँ दिनदिनै नयाँ हुँदै जाँदछ। र हामीले जो उडेको शरीरलाई पवित्र बाइबलले बाह्य मानिस भनेर चाहिँ बताएको छ, मनुष्य भनेर बताएको छ, र हामीभित्र जो परमेश्वरको आत्मा यानि हामीले परमेश्वरको सास जन्मजातै बोकेर आएका छौँ, त्यो सासलाई चाहिँ आत्मा भनिएको छ, त्यसलाई चाहिँ भित्री मानिस भनेर चाहिँ बताइएको छ। र हामी बाह्य मानिस जो छौँ, बाह्य मानिसबाट हामीले जिन्दगी लिएर गइरहेका हुँदछौँ। हामी हेर्ने कुराहरूमा बाहिरी आँखाबाट यानि पाँचवटा इन्द्रियहरूबाट हेर्ने, सुन्ने, सुँग्ने, स्वाद लिने यानि भावनात्मक रूपमा छाम्ने, यी प्रकारका कुराहरू हामी गर्दछौँ र यही बाह्य रूपबाट नै हामीले जिन्दगी चलाएर गइरहेको हुँदछ। तर यो प्रकारले जिन्दगी लिएर जाँदै गर्दाखेरि एउटा अङ्ग्रेजीमा अटो पाइलट भन्ने शब्द छ, यो चाहिँ पाइलटहरूले हवाईजहाज उडाउँदाखेरि चलाउने प्रकारको शब्दहरू भनेर चाहिँ मानिन्छ। जसरी तपाईँ मोटरसाइकल यानि गाडी चलाउने व्यक्ति हुनुहुन्छ भने तपाईँले मोटरसाइकल चलाउँदै जानुभयो, गाडी चलाउँदै जानुभयो भने नसोचिकन मान्छे अगाडि आयो भने खुट्टाले ब्रेकमा थिचिहाल्दछ, यानि स्कुटरमा हात त्यहाँ गइ नै हाल्दछ, यानि त्यो प्रकारको हुन्छ। यो यसलाई चाहिँ खासमा यो भाषागत रूपमा अटो पाइलटिङ भनेर चाहिँ भनिएको हो। त्यस्तै माथि हवाईजहाज उडाउने पाइलटहरूको भनाइ यो छ, उहाँहरूले हवाईजहाज अटो पाइलटमा राखेर पनि त्यतिकै अटोमेटिकल्ली उडाउनु पनि सक्नुहुन्छ आकाशमा भन्ने चलन छ। र मलाई त्यो विश्वास पनि लाग्यो। एकपटक थाइल्यान्डबाट काठमाडौँ म उडिरहेको थिएँ र मेरो दुई सिट जति अगाडि एकजना मानिस, एकजना विशेष गरी वृद्ध दिदी बसिराख्नु भएको थियो। उहाँसँग गफ गर्नु त क्याप्टेन पाइलट पो निक्लेर, त्यो उहाँको सबै ड्रेसै लगाएको मान्छे निक्लेर आएर उहाँसँग गफ गरेर बसिराख्नुभयो। अनि मैले साइडको मान्छेलाई भने यो हवाईजहाज कसले उडाइरहेछ भन्दाखेरि यो त अटोमेटिकल्ली पनि उडाउन सक्छ अरे, अर्को साइक पाइलट पनि हुनुहुन्छ भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो। र मलाई त डर पनि लाग्यो, अब माथि आकाशमा छौँ, यहाँ हवाईजहाजको क्याप्टेन पाइलट आएर त त्यहाँ मेरो केही सिट अगाडि चाहिँ अर्को मानिससँग गफ गरेर हाँसेर बसिराख्नु भएको छ। र यो प्रकारको एउटा अटो पाइलटिङ, एउटा अटोमेटिकल्ली हामी शरीरबाट जिन्दगीभर चल्न सक्दछौँ। हामीले हेरेको कुराहरूबाट, सुनेका कुराहरूबाट, सुँगेका कुराहरूबाट, हामीले लिएको स्वादबाट, यो छालाले छुएर आएको भावनाबाट हामीले जिन्दगी लिएर जान सक्दछौँ। तर यी पाँचवटा बाह्य जो इन्द्रियहरू छ, यो इन्द्रियहरूबाट जिन्दगी लिएर जाँदै गर्दाखेरि
एउटा मानिस असफल पनि हुन सक्दछ, एउटा मानिस बिस्तारै असन्तुष्टि बन्दै पनि जान सक्नुहुन्छ। किनकि बाह्य शरीर चाहिँ यो बाह्य मानिस हो, यो त माटोको शरीर हो, हामीले लगाएको यो कोट जस्तो ज्याकेट जस्तो नै कुराहरू हो, यो त बिस्तारै थोत्रिँदै जान्छ। र हामी भित्रीय यानि अन्तर मानिसबाट, भित्रीय मानिसबाट नचलेको हो भने हामी बिस्तारै निराश हुँदै जान्छौँ। त्यो मानिसले जे उद्देश्य राखेर, पैसा कमाउने उद्देश्य राखेर कुनै पनि उसमा सफलतामा पुग्नुभयो भने ऊ त्यहाँ सफलतामा पुगिसकेपछि असन्तुष्टि हुनुहुन्छ। नामको उद्देश्य राखेर त्यहाँ अगाडि बढ्नु भएको छ भने त्यो मानिस बिस्तारै असन्तुष्टि हुनुहुन्छ। यानि सुन्दरीयता, शक्ति, संसार हात पार्ने कुराहरू, शक्तिका कुराहरू, सबै कुराहरूमा जुनै अवस्थामा त्यो मानिसले सफलता हात पार्नु भएको खण्डमा पनि बाह्य कुराहरूको कारणले गर्दाखेरि ए छोडेर त जानुपर्ने रहेछ भनिकन त्यो मानिस असन्तुष्टि बन्दै जानुहुन्छ। र आत्मिकी तौरमा एउटा मान्छे सन्तुष्टि नभइकन एउटा मानिस खास सन्तुष्टि हुनै सक्दैन भनिकन पवित्र बाइबलले यो स्पष्ट गर्दछ। र हामीलाई यही कुराहरू बाइबलले सिकाएको छ। बाह्य मानिस, हामी दुईजना छौँ, हामी दुईवटा छौँ, एकजना देखिए तापनि एउटा बाह्य मानिस छ, एउटा भित्री मानिस छ। र बाह्य मानिसबाट हामी जिन्दगी चलाएर लिएर गएको खण्डमा हामी बिस्तारै असन्तुष्टि हुँदै जाँदछौँ। र अर्को, अहिले स्वास्थ्य विज्ञानले त यो कुरा पनि पत्ता लगाएको छ कि बाहिरी दिमागले, बाह्य शरीरले मात्रै चलिराख्ने मान्छे बिस्तारै ऊ एक प्रकारको भित्री आत्माबाट छुटिँदै गएको कारणले गर्दाखेरि एक प्रकारको रोग अहिले निक्लेको छ। जुन रोग को उसमा रोग लागेको व्यक्ति चाहिँ उहाँ को हुँ भन्ने कुरा बिर्सिनुहुन्छ, उहाँ कहाँ बस्छु भन्ने कुरा पनि बिर्सिनुहुन्छ, आफ्नै नाम पनि बिर्सिनुहुन्छ, र आफ्नो छोराछोरीलाई चिन्नुहुन्न, श्रीमतीलाई चिन्नुहुन्न, श्रीमानलाई चिन्नुहुन्न, यो प्रकारको कुराहरू हुँदो रहेछ। म पढ्दै गरेको बाइबल कलेजको डाइरेक्टरको आमालाई हामी हस्पिटलमा भेट्न गएका थियौँ, उहाँलाई यो रोग लागेको रहेछ। र हामी उहाँलाई भेट्न गयौँ, प्रार्थना गरिदियौँ, तर उहाँले आफ्नो छोरा चिन्नु भएन, उहाँले आफ्नो बुहारी चिन्नु भएन। उहाँ देख्दाखेरि स्वास्थ्य देखिन्छ तर उहाँको दिमागै आउट छ। किनकि यो प्रकारले शारीरिक जीवन जिउँदा एउटा मानिस आत्माबाट टोटल अलग भइसकेपछि यो प्रकारको अवस्थामा पनि एक व्यक्ति पुग्दो रहेछ। र स्वास्थ्य विज्ञानमा त यसलाई अर्कै नाम दिइएको छ। र आदरणीय ख्रिस्ट परखी दाजुभाइ दिदीबहिनीहरू, हामीलाई पवित्र बाइबलले यो स्पष्ट गरेको छ कि हामी दुईवटा छौँ, तर हामी भित्री आत्माबाट चल्ने मानिसहरू हामी बन्नपर्छ भनेर चाहिँ बाइबलले यो बताएको हो। र प्रभु येशूमा म पहिला आउँदाखेरि, यानि एक रातको कुरा हो, मेरो गवाही तपाईँहरूले सुनिसक्नु भएको हुनसक्दछ, 11:30 राति जब मैले बाइबल खोलेर पढ्न के लागेको थिएँ, मैले एउटा आवाज सुने र त्यो आवाजले भनिरहेको थियो, तिमीले हिब्रु 11:6 हेर भनेर चाहिँ भनिरहेको थियो। र त्यो आवाज मैले त्यो दिन सुन्दाखेरि मेरो कानले सुनिरहेको थिइनँ, तर मेरो यहाँ भित्र पनि कान रहेछ भनेर मैले महसुस गरेँ। तिमीले भन्दाखेरि डङ्गै यहाँ हानेको थियो, हिब्रू भन्दा डङ्गै यहाँ हानेको थियो, 11:6 यो डङ यहाँ हानिरहेको थियो। र त्यो रात म छक्कै परेको थिएँ, ओहो, मेरो त कान यहाँ मात्रै होइन रहेछ, तर कान त यहाँ पनि रहेछ भनेर म छक्कै परेको थिएँ। त्यो चाहिँ आत्माको कानले, आत्माको जो इन्द्रियहरूले चाहिँ सुनिएको अवस्था रहेछ। र त्यही अवस्थामा हामी पस्नपर्छ भनेर चाहिँ बाइबलले बताएको हो। र जब हामी पाँचवटा इन्द्रियलाई, बाहिरीको पाँचवटा इन्द्रियलाई धेरै सक्रिय बनाउँछौँ, भित्र आत्माको इन्द्रियहरू चाहिँ यो सुगा पिँजडामा थुनिए जस्तो नै, एउटा मानिस जेलमा परे जस्तो नै ऊ थुनामा परेको हुन्छ, उसले एक्सर्साइज गर्न पाउँदैन रहेछ। त्यसले गर्दाखेरि तपाईँ र म जब आत्माको मान्छे हुनको लागि, भित्री मानवबाट हामी चल्नको लागि, त्यो सन्तुष्टिमा, त्यो साँचो परमेश्वरको शक्तिमा, शान्तिमा हामी प्रवेश हुनको लागि हामी त्यो भित्री आत्माको त्यो इन्द्रियहरूलाई चाहिँ हामीले खुलाउँदै लानुपर्छ भनेर चाहिँ बाइबलले त्यो बताएको हो। र भित्री मानिसको इन्द्रिय खुलाउनको लागि चाहिँ बाहिरी इन्द्रियहरू बन्द गर्नुपर्ने हुन्छ। र प्रभु येशूले मत्तयको पुस्तक 6:6 भन्नुभयो,
अघि मैले तपाईँहरूलाई पढेर सुनाइसकेँ, तर तिमीहरू जब प्रार्थना गर्दछौ आफ्नो भित्री कोठामा पस र ढोका थुनेर गुप्तमा हुनुहुने पितालाई प्रार्थना गर र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ भनिकन यसकर्णमा बताइएको हो। र जब बाहिरी इन्द्रियहरूलाई तपाईँले बन्द गर्नुभएर पितासँग भित्र आत्माको इन्द्रियहरूलाई खुला गर्नको लागि त्यो गुप्त स्थानमा परमप्रभुको गुप्त स्थानमा तपाईँ प्रवेश जब गर्नुहुन्छ त्यो समय रियल लाइफ साँचो आनन्द साँचो शान्ति चाहिँ त्यो समय तपाईँले महसुस गर्नुहुन्छ। आदरणीय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, र यही कुरालाई प्रभु येशूले भन्नुभयो कि उहाँसँग कुराकानी गर्नको लागि चाहिँ बाहिरी हल्लाबाट तपाईँ शान्त समयमा जानुभएर अब भित्री आत्माको इन्द्रियहरूमा प्रवेश गर्नुपर्दछ भनेर चाहिँ बाइबलले यो बताएको हो। र यो अवस्थामा उहाँको आवाज तपाईँले सुन्नुहुनेछ र उहाँको सबै कुराहरू उहाँको इच्छा तपाईँले सुन्न सुरु गर्नुहुनेछ, यानि थाहा पाउन सुरु गर्नुहुनेछ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।